हेलो एन्ड नमस्ते। आज चाहिँ हामीहरू स्टुडेन्टलाई कसरी रेजिस्टर गराउने त भनेर भिडियो बनाउँछौँ। त्यसको लागि सुरुमा रेजिस्ट्रेसनमा जानुपर्छ एडमिसनको। एन्ड हियर लेट सपोज वान नेम इज सागर एन्ड बहादुर एन्ड लास्ट नेममा चाहिँ लेट सपोज वान सरनेम सापकोटा एन्ड त्यसपछि जेन्डर मेल अर फिमेल हो भनेर यो मेल हो सो मेल एन्ड हिज अर हर डेट अफ बर्थ लेट सपोज दिस and allergies, what allergies do he have, like अब कसैलाई एलर्जी हुन्छ नि केही गरेको, so he have dust allergy I'm supposing it and his or her your email and father details मा चाहिँ र फादरको डिटेल्सहरू फिल गर्न पर्छ रामु बहादुर एन्ड सापकोटा एन्ड फोन नम्बर चाहिँ एड गर्नुपर्छ। फोन नम्बर चाहिँ सधैँ भने जस्तै 10 वटै हुनुपर्छ, अरू भयो भने एरर पपअप हुन्छ। एन्ड हिज मदर नेम सीता एन्ड सापकोटा र उहाँको फोन नम्बर देन आफ्टर गार्डियन डिटेल्स चाहिँ इफ द स्टुडेन्ट होइन फ्यामिलीसँगबाट टाढा बसेर कोही गार्डियनको अन्डरमा बसेर पढिरहेछ भने यहाँ गार्डियन डिटेल्स फिल गर्नुपर्छ। एन्ड त्यसपछि हुन्छ पर्मानेन्ट एड्रेस चाहिँ उसको एड्रेस फिल गर्ने यहाँ लुम्बिनी रूपन्देही एन्ड यहाँ सबै अप्सन छ। सो आइएम सपोजिङ हियर बुटोल एन्ड स्ट्रिट्स स्टोलको बारेमा एन्ड टेम्पोरेरी एड्रेस अल्सो फिल गर्न पाउने छ, तर छैन भने चाहिँ अप्सन क्लिक गरिदिनु सेम एजमा। देन आफ्टर ब्लड ग्रुप के हुन्छ इन द केस अफ एनी इमर्जेन्सी सो इट इज अल्सो निडेड। एन्ड कन्ट्याक्ट डिटेल्स चाहिँ अब उसको गार्डियन अलावा पनि को कन्ट्याक्ट गर्न मन लाग्छ न कहिले काहीँ के इमर्जेन्सी भएर, सो यार इमर्जेन्सी कन्ट्याक्ट डिटेल्स। सेसन ऊ चाहिँ कुन सेसनमा इनरोल हुने हो त 2082 टु 10 क्लासको सेक्सन, यो सेक्सन चाहिँ कस्टमाइज गर्न मिल्छ। एन्ड रोल नम्बर यहाँ रोल नम्बर राख्यौँ भने हामीले उसको डिस्काउन्ट वेदर यु वान्ट टु गिभ हिम डिस्काउन्ट अर नट डिस्काउन्ट, मैले चाहिँ 2% अलाउ गरिदिएँ। एन्ड एज आई अलरेडी सेड नम्बर चाहिँ 10 वटै हुनपर्छ, 10 वटा भएन भने एरर पपअप हुन्छ, लाइक अघि आयो मैले यहाँ बनाएँ। एन्ड सबमिट गरेपछि सबमिट डिटेल्स गर्ने अनि यो डिटेल्स चाहिँ सबमिट हुन्छ। सबमिट गरेपछि सबै डिटेल्स फिल गरेछ र अनि ओके देन अब हामी यहाँ यहाँ हेर्न सक्नुहुन्छ 2 नम्बर उसको डिटेल्सहरू यहाँ फिल भयो। सेक्सन नभए चाहिँ किनकि सेक्सनले पछि कस्टमाइज गर्न मिल्छ। एन्ड क्लास 82 सालको 10 क्लासमा सागर बहादुर सापकोटा इनरोल भइसकेछ।